सबैलाई फेरि पनि जय मसीह। जय मसीह। फेरि पनि है तपाईहरुको बिचमा सेवाकाई गर्नु पाउँदा यो आराधनाको सेवाकाईको है भिडियो गर्नु पाउँदा हामी खुसी लागिरहेको छ। प्रभुले यति दिनसम्म है हामीलाई सुरक्षित राख्नु भएको छ, यो महामारीदेखि बचाइराख्नु भएको छ। त्यसको लागि हामी उहाँलाई धन्यवाद चढाउनेछौँ, उहाँको प्रशंसा हामी गर्नेछौँ। अब हामी प्रार्थना गरेर यो आराधना सेवालाई हामी सुरु गर्नेछौँ। स्वर्ग पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको महान कार्यको लागि, तपाईँको विश्वसनीयताको लागि, तपाईँको अपार प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको अपार प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, हामी तपाईँलाई भनेको भन्दछौँ, तपाईँको हामी आराधना गर्दछौँ, स्तुति गर्दछौँ, किनभने तपाईँ त्यो योग्यको परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता, हामी जे जस्तो पनि छौँ, हामी जहाँ पनि छौँ, तपाईँको अनुग्रहद्वारा हो। परमेश्वर पिता, हामीले तपाईँले साँच्चै नै यो संसारको बिमारीहरूदेखि तपाईँले बचाइराख्नु भएको छ। तपाईँको विशेष सुरक्षामा हामीले राख्नुभएको छ। तपाईँ हाम्रो शरणस्थान हुनुभएको छ, तपाईँ हाम्रो चट्टान हुनुभएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, यो आजको बिहानी हामी तपाईँलाई आराधना गर्नेछौँ, तपाईँको नामको प्रशंसा हामी गर्नेछौँ। हामी पुरा मण्डली मिलेर तपाईँको नामको प्रशंसा हामी गर्नेछौँ। यसलाई चाहिँ तपाईँले ग्रहण गर्नुहोस्। तपाईँ हामी हाम्रो आराधनामा तपाईँ हामीसँग उपस्थित रहनुहोस् परमेश्वर पिता, र तपाईँको परमेश्वर पिता नामको गुन्जन परमेश्वर यो संसारमा नभएर स्वर्गसम्म भएको परमेश्वर पिता, सारा आधार सारा महिमा तपाईँलाई दिँदै यो छोडिँदो प्रार्थना श्रेष्ठ माग्दछु। भजन सङ्ग्रहबाट पढ्नेछौँ। आउनुहोस् हामी भजन सङ्ग्रह 91 लाई पढ्नेछौँ। म 1 देखि 4 सम्म पढ्नेछु। जो परमप्रभुको शरणस्थानमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। आमेन। स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाम। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार।
सेवामा तपाईँको उपस्थिति हामीसँग रहेको प्रसन्नता त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। बाँकी रहेको सेवाकाईहरू तपाईँ भाग दिँदै यो छोडिने प्रार्थना श्रेष्ठ मान्दछौँ। अब हामी भेटीमा जानेछौँ है। र सधैँ गरे चाहिँ तपाईँले आफ्नो भेटी र दशंशको पैसाहरू आफ्नो हातमा राख्न सक्नुहुनेछ र भजन गाएर अनामिकाले प्रार्थना गरेपछि त्यसलाई तपाईँले अलग्गै छुट्याएर राख्न सक्नुहुनेछ। परमेश्वरको चोखो वेदीमा
बुबा प्रभु तपाईलाई धन्यवाद छ। फेरि पनि यसरी तपाईले हामीलाई प्रत्येकलाई प्रभु हप्ताभरि सम्हालिकन आज फेरि पनि तपाईको विश्रामको दिनमा यो अनलाइन सेवाको माध्यमद्वारा प्रभु एकत्र हुनमा तपाईले सहायता गर्नुभयो। प्रभु धन्यवाद छ र साँच्चै नै हामीले चढाएका आराधना भक्ति महिमाहरू प्रभु तपाईले ग्रहण गर्नुभएको छ भन्ने भरोसा प्रभु हामी राख्दछौँ र यो जति पनि भेटीहरू प्रभु हामीले तपाईको नाउँमा छुटाएर राखेका छौँ प्रभु यसलाई तपाईको हातमा हामी दिँदछौँ। प्रभु साँच्चै नै हामीले धेरै चलाएर प्रभु थोरै मात्रामा प्रभु तपाईले हामीले चढाएका छौँ, तर हामी विश्वास गर्दछौँ आउँदो दिनमा प्रभु योभन्दा पनि बढ्ता रूपमा प्रभु तपाईलाई हामी चढाउन सकौँ। प्रभु धन्यवाद र अबको यो आउने सेवालाई प्रभु फेरि पनि तपाईको हातमा राख्दै सुरुदेखि अन्तसम्म प्रभु तपाईको आत्माद्वारा चलाउनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँदै माग्छु छोटो बिन्ती येशूको नाउँमा, आमेन। फेरि पनि जय मसीह। जय मसीह। आज फेरि तपाईहरुसँग यसरी भेट्ने संगति गर्ने जो अवसर प्रभुबाट प्राप्त भयो, प्रभुलाई धन्यवाद। प्रभुको कृपामा हामी सबै कुशल रह्यौँ, आफ्नो आफ्नो ठाउँहरूमा प्रभुले हामीलाई साथ र सुरक्षित राख्नुभयो र यसरी आज प्रभुको नाउँमा फेरि एकसाथ मिलेर प्रभुलाई आराधना चढाउन सकेका छौँ, प्रभुलाई महिमा दिन सकेका छौँ। परमेश्वरको वचनले भन्छ धोकामा नपर। आउनुहोस् हामी गलातीको 6 अध्यायबाट त्यो सम्पूर्ण पदहरूलाई पढ्नेछौँ। गलातीको 6 अध्याय खोल्नुहोस् मसँग। यहाँ यस प्रकारले लेखेको छ, गलाती 6 अध्यायको 7 पद। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। अस्तिको सप्ताह तपाईहरुसँग प्रभुको वचनबाट एउटा कुरालाई हामी मिलेर ध्यान गरिरहेका थियौँ। त्यो के भने हाम्रो परमेश्वर पिता किसान हुनुहुन्छ, हामी चाहिँ खेतहरू हौं अनि परमेश्वरको वचन बिउ हो। अनि आज बाइबलले यसरी भनेको हामीले पढेका छौँ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। यो चाहिँ परमेश्वरले तोक्नु भएको नियम हो जसले हाम्रो जीवनलाई नियन्त्रण गर्छ, जीवनको आवश्यकताहरूलाई पूरा गर्छ, जसले हाम्रो जीवनमा साथ र सुरक्षा प्रदान गर्दछ। अनि परमेश्वर चाहनुहुन्न कि हामी कुनै प्रकारले धोकामा परेको। वास्तवमा धोका शब्द नै एउटा यस्तो शब्द हो जसले हामीले नजानेको, हामीले थाहा नपाएको, हामीले नबुझेको कुरा या जसको बारेमा हामीलाई कुनै ज्ञानै थिएन त्यो कुरा परिआउनु, त्यसलाई धोका भनेर भनिन्छ। परमेश्वरले चाहनुहुन्न कि हाम्रो जीवनमा भोलिको दिनहरूमा के परिआउँछ, भोलिको दिन हाम्रो जीवन कसरी बित्ने हो, भोलिको दिन हामीले के प्राप्त गर्ने, के कस्तो प्रकारको जीवन बिताउने। परमेश्वर चाहनुहुन्न कि भोलिको दिनहरूमा हामीले धोका पाएको। यसैले उहाँले पहिलाबाटै भन्नुहुन्छ धोकामा नपर भनेर। अनि अझै उहाँले पनि भन्नुहुन्छ परमेश्वरको ठट्टा हुँदैन, अर्थात् परमेश्वरले जे भन्नुभयो त्यो नै पुरा हुन्छ। परमेश्वरले जे तोकिदिनु भयो त्यसबाहेक अर्को कुरा हुँदैन। परमेश्वरले जे भन्नुभएको छ हामी त्यसको कदर नगरी, त्यसको वास्ता नगरी जे भए पनि हुन्छ, जीवन यसरी नै चलिहाल्छ भन्ने प्रकारले यदि सोच्यौँ भने वास्तवमा एक प्रकारले हामीले परमेश्वरसँग ठट्टा गरिरहेको हुन्छौँ। किनकि हाम्रो जीवनका नियमहरू, हाम्रो जीवनको उद्देश्यहरू, हाम्रो जीवनका लक्ष्यहरू परमेश्वरले अघिबाट नै तय गरेर राख्नु भएको छ। जीवन दिने प्रभु हुनुहुन्छ
अनि यो जीवन कसरी चल्छ, कसरी राम्रो हुन्छ, कसरी अग्रसर हुनसक्छ, कसरी उन्नति, खुसी र आनन्द आउन सक्छ, त्यो कुराहरू पनि प्रभुले अघिबाट नै नियुक्त गरेर राख्नु भएको छ। यति हो, उहाँले त्यो एउटा नियमबद्ध गरेर राख्नु भएको छ, एउटा सिद्धान्तभित्र उहाँले थुनेर राख्नु भएको छ, एउटा लभित्र, एउटा लाई नियुक्त गरिकन त्यसमा राखिदिनु भएको छ। वास्तवमा एउटा लभित्र, एउटा नियमभित्र सबै कुरो राखिदिनु वास्तवमा हाम्रो सुविधाको लागि हो। संसारमा धेरै प्रकारको लहरू, कानुनहरू पाइन्छ, नियमहरू पाइन्छ। मैले यो कानुन नियम भन्दाखेरि यो कोर्ट कचहरीको कानुन भन्नु भनेको होइन। यो चाहिँ जुडिसियरी, न्यायको सम्बन्धमा, मुद्दा अदालतका सम्बन्धका कानुनहरू भनेको होइन। यो कानुन चाहिँ, यो ल चाहिँ, यो नियम चाहिँ प्रकृतिका नियमहरू, प्रकृतिका प्रत्येक नियमहरू परमेश्वरले नै सृजना गर्नुभएको हो। गुरुत्वाकर्षणको एउटा नियम छ, ग्रेभिटेसनको एउटा ल अफ ग्रेभिटेसन छ। सर आइजक न्युटनले ल अफ ग्रेभिटीको प्रतिपादन गरे, अनि जसको कारणले गर्दा उनलाई फादर अफ फिजिक्स भनेर भनिन्छ, अनि भौतिकी विज्ञानको पिता भनेर उनलाई सम्मान दिइन्छ। किनकि जुन ल, जुन सिद्धान्त, जुन नियम परमेश्वरले प्रकृतिमा राखिदिनु भएको थियो, वास्तवमा उनले त्यो कुरालाई भेटाए अनि त्यो कुरालाई उनले विज्ञानको जगतमा राखे, सबै मानिसको माझ राखे। यसो हुँदाखेरि उनलाई भौतिक विज्ञानको पिता भनेर आदर दिएको कुरा हामी पढ्न पाउँछौँ, बुझ्न पाउँछौँ। गुरुत्वाकर्षणको शक्ति, गुरुत्वाकर्षणको नियम जो छ, यो चाहिँ चारैतिर, सबै ठाउँहरूमा, सबै समयहरूमा एक समान काम गरिरहेको हुन्छ। आज हामी भारतमा बस्नेहरू अनि भारतवर्षको यस क्षेत्रमा बस्ने मानिसहरूले एउटा ढुङ्गा टिपेर माथि आकाशतिर फ्याँकिपठायो भने त्यो तल नै झर्छ र जमिनमा नै झर्छ। अनि यसरी नै यदि कुनै अमेरिकामा बस्ने मानिसले यस हामी बसेको ठाउँदेखि पृथ्वीको पश्चिममा बस्ने मानिसले यदि त्यो ढुङ्गा, त्यस्तै ढुङ्गालाई आकाशतिर फ्याँक्यो भने त्यहाँ चाहिँ पूर्वतिर पश्चिमतिर जाँदैन, त्यो चाहिँ तलै झर्छ या त माथि माथि उडेर जाँदैन। न त जापानमा बस्ने मान्छेले फ्याँक्दा, न त रसियामा, न चाइनामा, न साइबेरियामा, न अस्ट्रेलियामा, यस पृथ्वीको कुनै पनि कुनामा, कुनै पनि ठाउँमा, यहाँसम्म कि अन्टार्कटिकामा पनि यदि कसैले केही चिज उँभो फ्याँक्यो भने त्यो तल पृथ्वीतिरै झर्छ। यो नियम हो, यसलाई गुरुत्वाकर्षणको नियम भनिन्छ। ग्रेभिटेसनल फोर्स, एउटा ग्रेभिटेसनल ल अफ ग्रेभिटेसन भनेर भनिन्छ। यो एउटा नियम हो, एउटा ल, एउटा सिद्धान्त जो प्रभुले राखिदिनु भएको छ। अनि यसले चाहिँ चारैतिर त्यस्तै नै काम गरिरहेको हुन्छ। जो आज यहाँ गर्छ त्यही कुरा भोलि, अनि त्यही कुरा कुनै पनि ठाउँमा त्यसले गरिरहेको हुन्छ। यसलाई चाहिँ नियम, त्यसलाई चाहिँ सिद्धान्त भनेर भनिन्छ। अनि परमेश्वरले आफ्नो कार्यशैली तपाईँ र मेरो सुविधालाई ध्यानमा राखेर, तपाईँ र मेरो पहुँचलाई ध्यानमा राखेर एउटा सिद्धान्तभित्र, एउटा लभित्र उहाँले संयोजन गरी राख्नु भएको छ। अनि त्यो लले चाहिँ जहीँ पनि त्यही प्रकारले नै काम गरिरहेको हुन्छ। ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन, जसरी बाइबलले, परमेश्वरको वचनले भन्छ। परमेश्वरले जे भन्नुभयो उहाँले त्यसै गर्नुहुन्छ। हामीले वास्तवमा हृदयको तहबाट नै प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी अति नै कृतज्ञ हुनुपर्छ, किनकि उहाँले आफ्नो सबै कुराहरू एउटा नियमबद्ध तरिकामा, एउटा लभित्र उहाँले थुनेर राख्नुभएको छ। एउटा सिद्धान्तभित्र, एउटा कानुनभित्र उहाँले हालेर राख्नुभएको छ, अनि जो चाहिँ कहिले पनि बदलाउँदैन। यसैले उहाँले अघिबाटै सावधानी दिनुहुन्छ, चेतावनी दिनुहुन्छ, भन्नुहुन्छ धोकामा नपर भनेर। किनभने परमेश्वरको नियम कहिले बदलाउँदैन, परमेश्वरको सिद्धान्त कहिले बदलाउँदैन, परमेश्वरको ल जुन छ त्यो कहिले पनि बदलाउँदैन। यसैले उहाँले भन्नुभयो ठट्टामा परमेश्वरको ठट्टा हुँदैन, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। अनि त्यो ल चाहिँ के भन्नु भन्दाखेरि अगाडि यसो लेख्छ, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। रोप्नु र काट्नु यो चाहिँ परमेश्वरले
तोकिदिनु भएको नियम हो। आउनुहोस् हामी उत्पत्तिको किताबबाट एउटा पद पढ्नेछौँ जहाँबाट चाहिँ वास्तवमा यो ललाई उहाँले प्रतिपादन गर्नुभयो, सुरु गर्नुभयो। उत्पत्तिको किताब हामी खोल्नेछौँ, त्यसको 8 अध्यायको 22 पद हामी पढ्नेछौँ। उत्पत्ति 8को 22 यहाँ यसरी लेखेको छ, पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर, दिन र रातको अन्त हुने छैन। यो चाहिँ नुहको फ्लड पछि, नुहको जल प्रलयमा सारा संसार नष्ट भएपछि, नुहको समयपछि परमेश्वरले जुन संसारको सृजना गर्नुभयो त्यसको सुरुमा यहाँले भन्नुभएको कि पृथ्वी रहन्जेल बिउ छरेर फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन भनेर। योभन्दा अघि चाहिँ यस्तो थिएन। योभन्दा अगाडि चाहिँ उम्रिरहेको हुन्थ्यो, बढिरहेको हुन्थ्यो, फुलिरहेको हुन्थ्यो, फलिरहेको हुन्थ्यो, फल पाकिरहेको हुन्थ्यो, अनि आदम र हव्वाले उपभोग गरिरहेको हुन्थे। यो एउटा निरन्तर एउटा क्रम थियो। किनभने त्यस समयसम्म जाडो र गर्मी भन्ने थिएन, अर्थात् त्यो मौसमहरू, ऋतुहरूको सृजना भएको थिएन। एउटै ऋतु, एउटै मौसम थियो जो चाहिँ मानिसको लागि अति नै उपयोगी, मानिसको लागि अति नै राम्रो एउटा मौसम परमेश्वरले सृजना गर्नुभएको थियो। अनि त्यसमा जाडो र गर्मी, ग्रीष्म र शिशिर भन्ने कुराहरू थिएन। तर जब जल प्रलय भयो, जल प्रलयपछि परमेश्वरको क्रोध, परमेश्वरको न्याय सारा संसारमा खनेपछि वास्तवमा प्रकृतिको चक्रमा नै एउटा ठुलो परिवर्तन आयो। यदि आज प्रकृतिको चक्रमा, मौसमहरूको फेरबदलमा मानिसहरूले कहीँ दुःख पाउँछ, कहीँ सुख पाउँछ, कहीँ मानिसले आनन्द गर्छ, मानिसले कहीँ कष्ट भोग्छ भने वास्तवमा यो चाहिँ पापको कारणले गर्दा आइपरेको न्यायको प्रतिफलहरू हुन्, जसको कारणले गर्दा यो छ। अनि त्यही क्रमभित्र उहाँले यो कुरा पनि हालिदिनु भयो कि पृथ्वी रहन्जेल बिउ छरेर फसल काट्ने समय रहिरहन्छ भनेर। यो एउटा नियम हो। आइजक न्युटनले गुरुत्वाकर्षणको नियमलाई पत्ता लगाएर संसारमा प्रतिपादन गरेको जस्तै, संसारमा राखिदिएको जस्तै परमेश्वरको वचनले सबै मानव जातिको निम्ति जीवन सुचारू रूपमा बिताओस् भनेर, जीवनमा सुख भविष्य होस्, भविष्यमा आनन्द होस् भनेर वास्तवमा परमेश्वरले अघिबाट नै यो कुरो भनिदिनु भयो कि पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय रहिरहन्छ भनेर। भोलिको दिनको धोका, भोलिको दिनको पराजय, भोलिको दिनको अभाव, भोलिको दिनको बेइज्जत, अनादर, भोलिको दिनको कष्ट, आजको दिन तपाईँ र मैले के गरिरहेको छौँ त्यसमा निर्भर गर्छ। यसरी बाइबलले यसरी भन्छ। कोरिन्थीको किताब हामी खुलेर पढौँ। यहाँ यसरी लेखेको छ। आउनुहोस् हामी कोरिन्थीको किताब पढ्नेछौँ। यहाँ यसरी लेखेको छ। दोस्रो कोरिन्थी, त्यहाँबाट मसँग खोल्नुहोस्। दोस्रो कोरिन्थीको 6 अध्यायको 2 पदमा उहाँले यसरी भन्नुहुन्छ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकार सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। यसरी बाइबल भन्छ, अहिले, वर्तमान, आज, यस समय, यो चाहिँ ग्रहणयोग्य समय हो। प्रभुको कृपाले हामी एउटा यस्तो समयमा यस पृथ्वीमा जन्म लिएर आयौँ जुन समयमा परमेश्वरले प्रशस्त अनुग्रह र धार्मिकताको दान प्रत्येक मानिसहरूलाई दिन चाहनुभएको छ अनि उहाँले दिइरहनु भएको छ। अनि हामी यस्तो समयमा बाँचिरहेको छौँ जुन समयलाई पुरानो समयका ती अगमवक्ताहरूले, ती भविष्यवक्ताहरूले, प्रभुको दासहरूले देख्न चाहे, हेर्न चाहे। अनि जुन कुरालाई हेर्न स्वर्गदूतहरू पनि अति नै उत्साही हुन्छन् भनेर बाइबलले यसरी भन्दछ। हामी त्यो दिनहरूमा बाँचिरहेको छौँ।
यसैले परमेश्वरको वचनले भन्छ कि ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। फेरि हामी हिब्रूमा पढौँ, दया गरेर मसँग हिब्रूको किताब खोल्नुहोस्। हिब्रूमा यसरी लेख्छ, पन्ध्र पद, 3:15, हिब्रू 3:15, धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदयलाई कठोर नपार। उहाँको शब्द सुन्यौ भने, अर्थात् उहाँको वचन सुन्यौ भने विद्रोहको दिनमा जस्तै आफ्नो हृदयलाई कठोर नपार। जब कसैले विद्रोह गरिरहेको हुन्छ, जब कोही कसैको विरुद्धमा खडा भइरहेको हुन्छ, जब कसैले भनेको नमान्ने अठोट गरेको हुन्छ, त्यस समय त्यस्तो व्यक्तिलाई जति नै राम्रो कुरा सुनाए तापनि उसले आफ्नो हृदयलाई कठोर गरेको हुन्छ अनि उसले त्यो कुरालाई सुन्न माग्दैन। यसो हुँदाखेरि नै यही कुरालाई नै लिएर प्रभुको वचन यसरी भन्छ, धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यो भने विद्रोहको दिन जस्तो गरी कठोर नपार। हामीले आफ्नो हृदयलाई कठोर गर्नु हुँदैन। यदि आज हामीले आफ्नो हृदयलाई कठोर गर्छौँ र उहाँले दिनुभएको वचनलाई सुन्दैनौँ, उहाँले दिनुभएको वचनलाई ग्रहण गर्दैनौँ भने वास्तवमा भोलिको दिनको लागि हामीले धेरै यस्ता कुराहरूको जगेडा गरिरहेको हुन्छौँ जुन चाहिँ हाम्रो जीवन र भक्तिसँग राम्रो फल ल्याउने हुँदैन, नराम्रो अनुभव उत्पन्न गराउने हुँदछ। यसो हुँदाखेरि आज तपाईँ र मैले के गरिरहेको छौँ, विशेष गरिकन परमेश्वरको वचनसँग, परमेश्वरको कुराहरूसँग, त्यसले चाहिँ भोलि तपाईँ र मेरो जीवनमा के आउँछ त्यसलाई निर्णय गरिरहेको हुन्छ। यसो हुँदाखेरि हामी आफ्नो हृदयलाई कठोर नगरौँ, हामी परमेश्वरको वचनतिर जाउँ, हामी प्रभुको वचन पढौँ, प्रभुको वचनलाई सिकौँ, प्रभुको वचन सुनौँ अनि हामी त्यसलाई आफ्नो हृदयमा रहन दिउँ। अस्तिको सप्ताह मैले तपाईँहरूसँग भनिरहेको थिएँ, दुईवटा ठाउँहरू जहाँ परमेश्वरको वचनले बास पाएको हुनुपर्छ, त्यो हो हाम्रो ओठ र हाम्रो हृदय। हाम्रो ओठले त्यही कुरा बोलिरहेको हुन्छ जो हाम्रो हृदयमा छ। अनि धेरैचोटि हाम्रो ओठ जब छलले पूर्ण हुन्छ तब ती कुरा बोलिरहेको हुन्छ जो हाम्रो हृदयमा छैन। अनि जो चाहिँ एउटा छल हो, जो चाहिँ एउटा अधर्म, जो चाहिँ एउटा दुष्टता हो, जसले परमेश्वरले मन पराउनुहुन्न। प्रभु यीशु जब शरीरमा संसारमा हुनुहुन्थ्यो तब उहाँको चरित्रहरूमा एउटा विशेष चरित्र के थियो भने उहाँको ओठमा छलका कुराहरू पाइँदैन थियो। अर्थात् जे कुरा उहाँको हृदयमा छैन उहाँले त्यो आफ्नो ओठबाट बोल्नु हुँदैन थियो। उहाँको हृदयभित्र भएको कुरा नै उहाँले बोल्नुहुन्थ्यो। वास्तवमा परमेश्वरले यही चाहनुहुन्छ कि हामी हृदयभित्र भएको कुरा नै हामी हाम्रो ओठबाट बाहिर निकालौँ भनेर। यसो हुँदा परमेश्वरको वचनले हाम्रो ओठमा बास गर्नु भने त्योभन्दा पहिला परमेश्वरको वचनले हाम्रो हृदयमा प्रशस्तसँगले बास गरेको हुनुपर्छ। यसो हुँदाखेरि नै कलस्सीको 3 अध्यायमा 3:16 यसरी लेख्छ, म फेरि एकचोटि पढ्नेछु। कलस्सी खोल्नुहोस्, 3 अध्यायको 16 पदमा यसरी लेख्छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती दियो र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। यसै प्रभुको वचनले भन्छ, ख्रिस्टको वचनले तिमीहरूमा प्रशस्तसँग बास गरोस्। तपाईँ र ममा ख्रिस्टको वचन प्रशस्तसँग बास गर्नुपर्छ। तब मात्रै हामी एक अर्कालाई सिकाउने, एक अर्कालाई अर्ती दिने हुन सक्छौँ। अनि एक अर्कालाई अर्ती दिनु र एक अर्कालाई सिकाउने काम चाहिँ तब सुरु हुन्छ जब हामी आफै ती कुराहरू गरिरहेको हुन्छौँ। जब हामी त्यो कुरालाई गर्छौँ तब हामी अरूलाई अर्ती दिन र हामी अरूलाई सिकाउनको लागि त्यस योग्य बनेका हुन्छौँ। यसैले प्रभुको वचनले हाम्रो हृदयमा प्रशस्तसँगले बास गर्न दिउँ। अनि त्यो प्रभुको वचनमा हामी रात दिन ध्यान गरौँ, हाम्रो मनबाट त्यो हटेर जान नदिउँ। अनि त्यो प्रभुको वचनलाई हाम्रो मुखले सधैँ बोल्दै रहौँ, विश्वासद्वारा बोल्दै रहौँ। जब यसो गरिरहेको हुन्छौँ परमेश्वरको वचनले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ अनि त्यस समय हामी वास्तवमा के हुन्छ भने हामी एकअर्कालाई अर्ती दिनको लागि पनि उपयोगी बन्न गइरहेको हुन्छौँ। यो कुरा हामीले ध्यान दिने खाँचो छ। त यो समयहरूमा हामीले याद गर्नुपर्छ, हामी जे रोप्छौँ त्यसैकै कटनी गर्छौँ। यसैले रोपेनौँ भने कटनी हुँदैन। हामी रोप्नले जति ढिलो गर्छौँ वास्तवमा कटनीको लागि त्यति नै ढिलो गर्छौँ। सरी, माफ गर्नुहोस्।
जे रोप्छौँ त्यसै कटिङ गरिरहेको छौँ, त्यसैले हामी रोप्नमा ढिलो नहौँ। अनि यसको साथसाथै हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भने हामी ती कुरा नै पाइरहेको हुन्छौँ जो चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ, अनि हामी ती कुरा नै प्रभुबाट पाइरहेको हुन्छौँ जो कुराहरू चाहिँ हामीले वचनरूपी बिउबाट हाम्रो जीवनमा रोपिरहेको हुन्छौँ। रोप्ने एकजना हुन्छ, पानी हान्ने अर्को हुन्छ, तर वृद्धि दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आउनुहोस् हामी पहिलो 2 कोरिन्थीको त्यो पद पढ्नेछौँ र त्यसमा हामी एकैछिन मनन गर्नेछौँ। 3 अध्याय यहाँ यसरी पहिलो कोरिन्थी, माफ गर्नुहोस्, पहिलो कोरिन्थी 3 अध्याय 3 अध्यायको 7 पद हामी पढ्नेछौँ। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। वृद्धि दिनुहुने चाहिँ प्रभु हुनुहुन्छ। हामी त्यही कुरा मात्रै प्राप्त गर्न सक्छौँ जो हामीलाई दिन्छ, अनि हामीलाई ती कुरा मात्रै दिन्छ जुन कुराको लागि तपाईँ र मैले बिउ रोपेका छौँ। हाम्रो जीवन एउटा खेत हो, परमेश्वरको वचन बिउ हो। परमेश्वरले हाम्रो जीवनमा त्यही फसल मात्रै कट्ने गर्न दिनुहुन्छ जुन फसलको लागि हामीले बिउ रोपेका छौँ। धोकामा नपर, परमेश्वरले भन्नुहुन्छ। परमेश्वरको ठट्टा हुँदैन, किनकि मान्छेले जे रोप्छ त्यसैकै कटनी गर्दछ। के हामी चाहन्छौँ कि हाम्रो जीवनमा हामी आत्मिक रूपमा परमेश्वरको दृष्टिमा मन पर्दो भएर उन्नति गर्दै अघि बढेको? यदि चाहन्छौँ भने हामीले त्यही अनुसारको बिउ रोप्नुपर्छ, त्यही अनुसारको वचनलाई हामीले विश्वास गर्नुपर्छ, त्यही प्रकारको वचनलाई हामीले आफ्नो ओठमा लिनुपर्छ, विश्वासबाट बोल्नुपर्छ, त्यही प्रकारको वचनरूपी बिउ हाम्रो जीवन रोपेको हुनुपर्छ। के हामी शरीरमा स्वस्थ भएर रोगहरूबाट मुक्त भएर जीवन जिउन चाहन्छौँ? हामीले त्यस्तै वचनहरूलाई हाम्रो हृदयमा रोप्नुपर्छ, हाम्रो विश्वासद्वारा हाम्रो ओठले बोल्नुपर्छ। यो चाहिँ बिउहरू। के हामी भौतिक रीतिमा उन्नति गर्न चाहन्छौँ? त्यही प्रकारको वचनहरूलाई हामीले लिनुपर्छ र हाम्रो जीवनरूपी भूमिमा रोप्नुपर्छ, अनि हामी त्यसको फसल पाइरहेको हुन्छौँ। यो संसारमा धेरै प्रकारको गस्पल्सहरू आए, सुसमाचारहरू आए, भिन्न भिन्न क्षेत्रहरूमा आए। कति त पवित्रताको लागि सुसमाचारहरू आए, कति सुसमाचार विजयको लागि आए, कति सुसमाचार चङ्गाइको लागि आए, शरीरबाट बिमारबाट मुक्त हुने कुराहरू आए, कति सुसमाचार चाहिँ धनवान हुने, रुपियाँ पैसा धन सम्पत्ति प्राप्त गर्ने कुराहरू आए। अनि कतिचोटि क्रिस्चियन दुनियाँमा, क्रिस्चियन समाजभित्र के हो भने एउटाले अर्कोलाई दोष लाउने कुराहरू भए। त्यो दोष लाउँदाखेरि यसरी दोष लगाए, जसले पवित्रताको सुसमाचारलाई स्वीकार गरे उनले भने बिमारबाट जाति भइरहनु पर्दैन, बिमारबाट चाहिँ अझ हामी पवित्र हुन सक्छौँ भनेर। अनि जसले चाहिँ चङ्गाइबाट, बिमारबाट जाति हुने सुसमाचारलाई विश्वास गरे, प्राप्त गरे, उनले चाहिँ भने कि हाम्रो जीवनमा स्वस्थ रहनुपर्छ र नै हामी प्रभुको सेवा गर्न सक्छौँ, नत्र हामी पवित्रतामा हामी अघि बढ्न सक्दैनौँ भनेर। अनि जसले सम्पन्न हुने, प्रस्पेरिटीको गस्पलमा विश्वास गरे, अनि उनले भने कि हामी त राजाका छोराछोरी रहौँ, यसो हुँदाखेरि हामी गरिब भएर बस्नु हुँदैन, हामीसँग राम्रो राम्रो घर हुनुपर्छ, राम्रो राम्रो चिजहरू वस्तुहरू भएको हुनुपर्छ भनेर। यी अंशहरू हुन्। वास्तवमा सुसमाचारभित्र चाहिँ यी सबै कुराहरूको समावेश पाइन्छ। यसैले फलना प्रकारको गस्पल छ, सुसमाचार छ, त्यो अर्कै सुसमाचार हो। यो चाहिँ प्रस्पेरिटी गस्पल हो, यो चाहिँ सिर्फ हिलिङको गस्पल हो, यो चाहिँ यस्तोको गस्पल हो भनेर सुसमाचारलाई भाग गर्न मिल्दैन। प्रभु येशू ख्रिस्टले शरीरमा आएर जे पनि गर्नुभयो, जब हामी त्यसलाई नजिकबाट जब हेरिरहेको हुन्छौँ, हामी प्रभु येशू ख्रिस्टको जीवन र सेवामा र उहाँको मृत्यु, उहाँको बलिदान र पुनरुत्थानमा हामी जे पनि देख्छौँ त्यो सबै तपाईँ र मेरो लागि हो। अनि उहाँको सम्पूर्ण जीवनलाई जब हेर्छौँ, सम्पूर्ण सेवालाई जब हेर्छौँ, उहाँको मृत्यु र मृत्युमाथिको विजय र पुनरुत्थानलाई, स्वर्ग आरोहणलाई जब करिबबाट हेर्छौँ, नजिकबाट हेर्छौँ, हामी देख्छौँ जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँले शारीरिक जीवनमा, संसारमा मानिस भएर आएर तपाईँ मेरो लागि प्रबन्ध गरिदिनु भएको छ। यसो हुँदाखेरि हामी सुसमाचार कुनै एउटा हिस्सा मात्र लिएर बाँच्दैनौँ, कुनै पनि सुसमाचारको हिस्सालाई मात्र लिँदैनौँ। हामी सुसमाचारको सम्पूर्णतालाई, सुसमाचारको समग्रतामा
हामी सुसमाचारलाई स्वीकार गरिरहेको हुन्छौँ। यसमा सबै कुराहरू छ, पापको क्षमा छ, पवित्रता छ, शरीरमा स्वस्थ हुने निको हुने कुरा छ, गरिबीबाट छुटकारा पाएर हाम्रो सबै खाँचोहरू पुरा हुने कुरा छ, दुर्बलतामा बल पाउने इत्यादि इत्यादि जे जति कुराले हाम्रो जीवन भक्ति सम्बन्ध राख्छ, वास्तवमा ती सबै कुरा सुसमाचारभित्र पाइन्छ। हामीले प्रभु येशू ख्रिस्टलाई नजिकबाट हेरौँ, प्रभु येशू ख्रिस्टलाई नजिकबाट हामी चिनौँ, प्रभु येशू ख्रिस्टले गर्नुभएको प्रत्येक कुरालाई हामी कदर गरौँ अनि जो चाहिँ उहाँले आफ्नो वचनबाट हामीलाई दिनुभएको छ हामी स्वीकार गरौँ अनि जीवन रूपी खेतमा ती कुराहरू रोपौँ। हामी जीवनमा फसलको कटनी गर्छौँ, हामी धोकामा पर्नु पर्दैन। यसरी प्रभुले भन्नुहुन्छ धोकामा नपर। प्रभु येशू ख्रिस्ट स्वयं नै जब यस धरतीमा आउनुभयो, म जमिनमा परेर मरिकन उम्रने एउटा गहुँको दाना जस्तै भएर आउनुभयो अनि उहाँ मर्नुभयो, जमिनमा रोपिनुभयो, गाडिनुभयो अनि उहाँ बौरी उठ्नुभयो। उहाँ पहिलो बिउ भएर आउनुभयो जो परमेश्वर संसारमा रोप्नुभयो। प्रभु येशू ख्रिस्ट जब संसारमा आउनुभयो उहाँ एउटा दाखको बोट जस्तो भएर आउनुभयो अनि उहाँ रोपिनु भयो अनि उहाँ उम्रनु भयो। उहाँ अनन्तको लागि उम्रनु भएको असल दाखको बोट हुनुहुन्छ अनि त्यो अनन्त दाखको बोटमा हामीहरूलाई चाहिँ हाँगाहरू हुनको निम्ति नियुक्त गर्नुभयो। हाँगा सर उहाँले जोड्नु भएको छ। उहाँ चाहिँ सारा संसारबाट उत्पन्न हुने पहिलो उठे फल हुनुहुन्छ, फर्स्ट फ्रुट उहाँ हुनुहुन्छ। उहाँ मानिस भएर संसारमा आउनुभयो अनि उहाँले आफैलाई एउटा बिउ सरह यस संसारमा सबै मानव जातिको लागि छरिदिनु भयो। उहाँले रोपिदिनु भयो, आफूलाई दिनुभयो अनि उहाँले फसलको आशा गरिरहनु भएको छ। वास्तवमा प्रभु येशू ख्रिस्टले पनि त्यही कुराहरू नै पाउनुभयो जुन कुरा उहाँले शरीरको जीवनहरूमा हुँदा उहाँले छर्नु भएको थियो। वास्तवमा उहाँले आफ्नै जीवनलाई पनि छर्नु भयो। प्रभु येशूले यसरी एक जग्गा भन्नुभएको कुरा मलाई याद हुन्छ जो योहन्ना रचित सुसमाचारमा लेखेको छ। हामी त्यसलाई एकछिन ध्यान गरौँ, पढौँ। यहाँ यसरी लेख्छ, प्रभुले भन्नुहुन्छ, प्रभुले यसरी भन्नुभएको छ कि एकैछिन म तपाईँलाई यो खोजेर देखाउने छु। यहाँ यसरी लेखेको पाइन्छ, योहन्ना रचित सुसमाचार प्रभुले यहाँ यसरी भन्नुहुन्छ, म तपाईँलाई त्यो देखाउने छु। 10 अध्यायको 18 पदबाट हामी पढौँ। 10 अध्यायको 18 योहन्ना रचित सुसमाचार 10को 18मा यसरी लेख्छ, या त त्योभन्दा अलिकति अगाडिदेखि पढ्यो भने हुने रहेछ। 17 पददेखि लिएर, पिताले मलाई यसकारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले त्यो आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। योहन्नाको सुसमाचार 10को 17 र 18। प्रभु येशूले आफ्नो प्राणलाई फेरि फिर्ता लिने हेतुले अर्पण गर्नुहुन्छ। एउटा किसानले फेरि फसल पाउने हेतुले बिउलाई छर्दछ अनि प्रभु येशूले यसो भन्नुहुन्छ, कसैले पनि मेरो प्राण मबाट लिन सक्दैन, 18 पदमा, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। उहाँले आफ्नै इच्छाले आफ्नो प्राणलाई अर्पण गर्नुहुन्छ, उहाँले गर्नुभयो। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ।
अनि फेरि लिने अधिकार पनि छ। यहाँ पनि हामी यो रोप्ने र कटनी गर्ने कुरा देखिरहेको छौँ। हरेक खेती किसान गर्ने जो किसान व्यक्ति छ उसको जमिन हुनसक्छ, उसँग बिउ हुनसक्छ, तर त्यो जमिनमा बिउ छर्ने कि नछर्ने उसको निर्णय गर्ने अधिकार उसको हो। अनि बिउ छरेपछि कटनी गर्ने अधिकार पनि उसैको हो। जसले बिउ छर्छ उसले कटनी गर्ने पनि अधिकारलाई प्राप्त गर्छ। प्रभु यीशुले यही भन्नुभयो कि म मेरो आफ्नो प्राण अर्पण गर्दछु, मेरो प्राण अर्पण गर्ने अधिकार मसँग छ। उहाँले आफ्नो इच्छामा तपाईँहरू मेरो लागि आफ्नो प्राण अर्पण गर्नुभयो, त्यो चाहिँ बिउ छरेको सरह। यसरी प्रभु यीशुले अर्को जग्गा भन्नुभएको छ कि गहुँको दाना जमिनमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मऱ्यो भने त्यसले धेरै फल फलाउँछ भनेर। प्रभु यीशु जमिनमा परेर मर्ने गहुँको दाना जस्तो हुनुभयो ताकि धेरै फल फलाओस् भनिकन। अनि साँच्चै प्रभु यीशुले फल फलाउनु भएको छ। ती फलहरूमा तपाईँ र म पनि हो। यदि प्रभु यीशु ख्रिस्टले आफैलाई एउटा जमिनमा मर्ने गहुँको दाना जस्तो आफ्नो प्राणलाई अर्पण नगर्नु भएको भए तपाईँ र मैले उद्धार पाउने थिएनौँ। तपाईँ र मैले यसरी प्रभुबाटको उद्धार, प्रभुबाटको जीवन, प्रभुबाटको आशीर्वाद पाइरहेको हुने थिएनौँ, हामी प्रभुको हुने थिएनौँ। तर आज प्रभुले तपाईँ र मलाई आफ्नो फसलको रूपमा कटनी गराउनु भएको छ। अनि समय आउँछ जुन समयमा सारा संसारमा फसलको उहाँले कटनी गर्नुहुन्छ। प्रकाशित वाक्यमा पाइन्छ, सिंहासनमा बस्नुहुनेलाई जब कसैले भन्छ कि पृथ्वीको फसल पाकेको छ, तब सिंहासनमा बस्नुहुनेले आफ्नो हँसिया फ्याँकिदिनुहुन्छ र सबै फसलको कटनी हुन्छ। पृथ्वीको फसललाई प्रभु यीशुले कटनी गर्नुहुन्छ भने तपाईँ र मेरो जीवनको भविष्यको फसल तपाईँ र मैले कटनी गरेको प्रभु चाहनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ मैले बिउ छर्नुपर्छ। यसरी तपाईँहरूसँग मेरो यही आग्रह छ, तपाईँहरूसँग मेरो बिन्ती छ, तपाईँहरूले आफ्नो समय खेरो नफ्याँक्नुहोस्। हामी आफ्नो समय खेरो नफ्याँकौँ, प्रभुको वचनलाई हामी लिउँ, प्रभुको प्रतिज्ञाहरू लिउँ अनि त्यसलाई हामी छरौँ। प्रभुको दुई प्रकारको प्रतिज्ञाहरू पाइन्छ। एउटा प्रतिज्ञा छ दिनेछु भनेर भन्नुभएको, अनि अर्को प्रतिज्ञा छ दिएको छु भनेर। जस्तै उदाहरणको लागि भनौँ, अब्राहमलाई उत्पत्तिको 13 अध्यायमा लुत उनीबाट अलग भएपछि प्रभुले भन्नुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण आफ्ना कोठाएर हेर, म यो सबै जमिन, यो सबै देश चाहिँ म तेरो सन्तानलाई दिनेछु भनेर। अनि यहोशूको किताबमा पुगेपछि चाहिँ यहोशूले प्रभुले भन्नुहुन्छ कि जुन जमिनमा त्यहाँनिर खुट्टा टेकेको छस् त्यो मैले तँलाई दिएको छु भनेर। दिने हुने कुरा र दिएको कुरा हामी याद गर्नुपर्छ। प्रभु येशू ख्रिस्टमा भएको सबै कुराहरू चाहिँ हामीलाई दिएको कुराहरू हुन्, या हामीलाई दिइसकेको छ। हामी लिने या नलिने निर्णय तपाईँ मेरो हो। अनि प्रभुले दिनुभएको कुरालाई आज हामीले लिनु भने चाहिँ प्रभुले बिउको रूपमा दिनुहुन्छ, जो चाहिँ परमेश्वरको वचन हो, जो चाहिँ तपाईँ र मैले स्वीकार्नुपर्छ अनि हामीले त्यहाँ रोप्नुपर्छ अनि त्यसले फल ल्याउँछ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मानिसले जे रोप्छ त्यसैकै कटनी गर्छ, प्रभुले भन्नुभयो। यो प्रभुले राखिदिनुको नियम हो। प्रभुको यस नियममा चलौँ, प्रभुको यस नियमलाई हिँडौँ, हामी सिकौँ। किनकि प्रभुले यसरी नै जीवन बिताएको, यसरी नै हामी जीवनमा अघि बढेको चाहनुहुन्छ र उहाँले नियम राखिदिनु भएको छ। अनि आजसम्म त्यो नियम बरकरार छ। नियमले त्यसरी नै काम गर्छ जसरी एउटा खेती गर्ने मानिसको खेतमा खेती गर्ने मानिसले काम गरिरहेको हुन्छ, फसल पाइरहेको हुन्छ, त्यही नै तपाईँहरूको जीवन पनि हुन्छ। यसरी परमेश्वरले भन्नुभयो, परमेश्वरको राज्य चाहिँ एउटा मानिस जस्तो हो जो आफ्नो बिउ छर्नलाई निस्के भनेर। परमेश्वरको राज्य चाहिँ बिउ छर्ने कामबाट अघि बढेको हुन्छ। परमेश्वरको राज्य उहाँले तपाईँको जीवन ल्याउन चाहनुहुन्छ। प्रभु चाहनुहुन्छ हामीले आफ्नो जीवनमा असल कुराहरू उपभोग गरेको, ती सबै कुराहरू जो प्रभुले तपाईँहरूले तयारी गर्नुभएको छ, यो उहाँको इच्छा छ कि हामी त्यसलाई उपभोग गरौँ, त्यो कुरा हामी लिउँ, त्यो कुरा इन्जोय गरौँ, त्यस कुरामा अघि बढौँ अनि ती सबै कुरा प्राप्त गरौँ जो प्रभुले तपाईँहरूको निम्ति तयारी गरिसक्नु भएको छ। प्रभुलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, तपाईँको समक्ष हामी यसरी फेरि आएका छौँ। तपाईँलाई धन्यवाद गर्छौँ किनकि तपाईँले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिइसक्नु भएको छ। धन्यवाद गर्छौँ। तपाईँले पुत्रमा तयार गर्नुभएको सबै कुराहरू चाहिँ तपाईँले आफ्नो नानीहरूलाई दिन चाहनुभएको कुराहरू हुन् जो तपाईँले दिइसक्नु भएको छ। हे प्रभु, हामी प्रत्येकलाई तपाईँले दिनुभएको कुरा स्वीकार गर्न सिकाउनुहोस्, लिन सिकाउनुहोस्। जब तपाईँले बिउ
स्वरूपमा दिनुहुन्छ तब प्रभु हामीले पनि त्यसलाई बिउ स्वरूपमै लिएर जसरी बिउ छर्ने बिउ छर्छ हामीलाई ती आफ्नो जीवनरूपी खेतमा चढ्न सहायता गर्नुहोस्। प्रभु तपाईँले भन्नुभएको छ धोकामा नपर भनेर। प्रभु हामी धोकामा पर्न चाहँदैनौँ। यसैले प्रभु हामी तपाईँको वचनलाई तपाईँको नियमलाई सिरोपर गर्छौँ। तपाईँको नियमको अगाडि आफूलाई झुकाउँदछौँ। तपाईँको नियमभन्दा बाहिर दायाँ बायाँ हामी जान चाहँदैनौँ, तर तपाईँको नियमको अन्तर्गत रहेर सबै कुरो गर्न चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई सिकाउनुहोस्। धन्यवाद प्रभु तपाईँ साथमा हुनुको लागि। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, धन्यवाद तपाईँलाई। धन्यवाद प्रार्थना सुनिदिनु भएको लागि। प्रार्थना येशू ख्रीष्टको पवित्र नाममा गर्छौँ, आमेन। अब परमेश्वर पिताको प्रेम जसले आफ्नो पुत्रसँग बाँकी राख्नु भएन तर हामी सबैको लागि दिइहाल्नुभयो, अनि प्रभु येशू ख्रीष्टको अनुग्रह जसले हामीलाई जीवन दिन्छ, जसले हामीलाई मरेका अवस्थाहरूबाट बिउताउँदछ, अन्धकारमा रोशनी दिन्छ, नयाँ आशा दिन्छ, अनि पवित्र आत्मा अभिषेक र सहभागिता जसले हामीलाई सबै सत्यमा डोर्याउँदछ, सबै कुरा सिकाउँदछ। यिनै त्रिएक ईश्वरको यो आशीर्वाद, त्रिएक परमेश्वरको कृपा अनुग्रह हामी सबैको साथमा सदा सर्वदा रहिरहेका हौँ, आमेन। तपाईँ सबैलाई जय मसीह। तपाईँहरूलाई कस्तो लाग्दैछ? तपाईँहरूले के यो सेवाबाट, यो अनलाइन सेवाबाट केही लाभहरू पाइरहनु भएको छ, केही आशिषहरू पाइरहनु भएको छ कि छैन कि यसो जान्न पाए असल हुने थियो। यसो हुँदाखेरि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको कुनै प्रश्न भए त्यो प्रश्नको लागि नै तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर म भनिरहेको छु, तपाईँले नोट गर्न सक्नुहुन्छ, लेखेर राख्न सक्नुहुन्छ। र तपाईँलाई के लाग्छ, कस्तो लाग्छ त्यसको अलिकति फिडब्याक दिनुभयो भने असल हुनेछ। हामीलाई पनि, मलाई पनि एउटा अन्दाज हुन्छ कि के भइरहेको छ, के भइरहेको छैन भनेर। नत्र भने वास्तवमा के हुँदैछ भने म यसरी रेकर्डिङ गरिरहेको छु, पठाइरहेको छु, अनि कहाँ गइरहेको छ, के भइरहेको छ मलाई केही पनि थाहा हुँदैन। जबसम्म तपाईँले थाहा दिनुहुन्न मलाई केही पनि थाहा हुँदैन। यसो हुँदाखेरि यो तपाईँले यति गरिदिनु भयो भने म अति नै कृतज्ञ रहनेछु र म थाहा गर्नेछु कि सायद मैले गरेको सेवाबाट केही भइरहेको छ कि भन्ने मलाई एउटा अन्दाज हुनेछ। हवस्, धन्यवाद। मेरो वाट्सएप नम्बर यस प्रकार छ 8296159561। फेरि पनि भन्दैछु 8296159561। हवस्, जय मसीह। फेरि अर्को सप्ताह भेटौँला। प्रभुले आशीष दिनु।